नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म दशैं स्पेशल खसीको मासुको भुटुवा बनाएर देखाउन गइरहेको छु। आशा छ तपाईलाई आजको हाम्रो भिडियो मन पर्छ। यसको लागि सुरुमा मैले आधी केजी खसीको मासु मजाले सफा गरेर लिएको छु। त्यसमा मैले हाले नुन स्वाद अनुसार, आधी चम्ची बेसार, 1 चम्ची जिरा पाउडर, 1 चम्ची धनिया पाउडर, 1 मुठी हरियो लसुन र प्याजको पत्ता, 1 चम्ची अदुवाको पेस्ट, 1 चम्ची लसुनको पेस्ट, 2 चम्ची तोरीको तेल, गरम मसला पाउडर 1 चम्ची। यो सबैलाई मजाले मिक्स गर्नुपर्छ र 15 मिनेटदेखि आधी घण्टासम्मलाई सेट हुनलाई छोड्दिनुपर्छ। आधी घण्टापछि मैले ग्यासमा प्रेसर कुकर बसाले थोरै मात्रै तेल हालेर मैले म्यारिनेट गरेको मासुलाई हालेर मजाले चलाउँछु। केही समय चलाएपछि प्रेसर कुकरको पिर्को लगाएर पकाउनु पर्छ। पाँच मिनेट जति मिडियम हिटमा पकाइसकेपछि अब त्यो बिर्कोलाई खोलेर हामी हेर्न सक्छौं। हेर्नुस् त, यो खसीको मासुबाट मजाले पानी निस्किसकेको छ। अब यसलाई केही बेर चलाउँछौं र फेरि पनि बिर्को लगाएर पकाउँछौं। लगभग 4 देखि 5 मिनेट बिर्को लाएर पाकिसकेपछि हामी बिर्को खोलेर हेर्न सक्छौं। यसबाट पानी सुकिसकेको छ। यसलाई राम्रोसँग चलाउनु पर्छ र फेरि सानो आँचमा प्रेसर कुकरको बिर्को लगाएर पाक्नलाई छोड्दिनु पर्छ। केही बेर मजाले तेल निस्किने गरी पाकिसकेपछि मैले त्यो बिर्कोलाई खोले र एउटा मिडियम साइजको प्याजलाई काटेर हाले। सँगसँगै थोरै हरियो लसुन र प्याजको पत्तालाई पनि त्यसमा हालेर मजाले फ्राई गर्नुपर्छ। अब केही समय हामीले बिर्को लगाउँदै पकाउँदै गर्नुपर्छ। याद गर्नुहोला, यो समय ग्यासको आँच पनि एकदमै सानो हुनुपर्छ। लगभग आधी घण्टा जति सानो आँचमा छोप्दै पकाउँदै गरिसकेपछि तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ खसीको मासु कति मजाले रातो भएर फ्राई भइसकेको छ। अब मैले यो खसीको मासुको भुटुवामा स्वादको लागि 2 वटा तेजपत्ता हालेको छु। यसलाई मजाले चलाउनु पर्छ। मासु यतिको पाक्दासम्म हाम्रो घरभरि यति मिठो बास्ना फैलिरहेको छ कि मलाई त अहिले नै खाउ भइसकेको छ। अब फेरि केही समय बिर्को लगाएर मैले पकाउँदै छु। हेर्नुस् त, कति मजाले फ्राई भइसकेको छ यो खसीको मासु। र अन्तिम भइसकेपछि मैले 2 वटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर यसमा हालेको छु। यसलाई मजाले चलाउनु पर्छ। यसपछि हरियो लसुन र प्याजको पत्तालाई पनि हामी हाल्न सक्छौं। तपाईले यसलाई नहाल्नु भए पनि हुन्छ, हामीले सुरुमै हालिसकेका छौं। मलाई चाहिँ यसको स्वाद एकदमै मन पर्ने भएको भएर मैले यसमा हालेको छु। अब अन्तिममा मैले कसुरी मेथीलाई यसमाथि छर्केको छु। यसलाई मजाले चलाए। कसुरी मेथीले हाम्रो तरकारीहरुमा एकदमै मिठो स्वाद ल्याउँछ। हाम्रो एकदमै मिठो खसीको मासुको भुटुवा रेडी भइसकेको छ। मैले यसलाई सर्भिङ बाउलमा खनाइसकेको छु र अहिले मैले हरियो धनियाको पत्ताले पनि गार्निश गरे। तपाई पनि ठ्याक्कै यस्तै तरिकाले मिठो खसीको मासुको भुटुवा बनाएर यो दशैंमा इन्जोय गर्न सक्नुहुन्छ। आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरुसँग बसेर रमाएर खान सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा यो भिडियोलाई लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। मैले चाहिँ आजको हाम्रो यो स्पेशल मटन भुटुवालाई पुलाउको सेटसँग सर्भ गरेको छु। तपाईले पनि घरमा खानासँग, पुलाउसँग, रोटीसँग मजाले बनाएर सर्भ गरेर खान सक्नुहुन्छ। सजिलो अनि छिट्टो प्रेसर कुकर पुलाउको रेसिपी हाम्रो च्यानलमा योभन्दा अगाडि मैले भिडियो अपलोड गरिसकेको छु, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको भिडियो लिएर फेरि पनि हाम्रो च्यानलमा आउने नै छु। तबसम्मको लागि बाइ बाइ।